राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, आफ्नी प्रेमिकालाई श्रीमती बनाउन समेत निश्चित विधि र प्रक्रिया पूरा गर्नुपर्छ। हिन्दू संस्कार अनुसार अग्नि र पण्डितलाई साक्षी राखेर सिन्दुर र पोते लगाउनै पर्छ, नत्र प्रेमिका बोकेर हिँडेको केटो जुनसुकै बेला कानुनी फन्दामा पर्न सक्छ। हामीले हिजो स्वघोषित अभियन्ताहरूलाई भनेको यति हो, दुनियाँमा हरेक काम गर्न केही विधि र प्रक्रिया पूरा गर्नै पर्छ। हरेकले हरेक कुराको अधिकार पाएको हुँदैन। त्यसैले सीमामा बसेर कानुनको पालना गर्दै स्वघोषित अभियन्ताहरूले आफ्नो काम गरून्। युट्युबर अघि पछि लगाएर सधैँ सरकारी कार्यालयमा धावा बोल्ने र कर्मचारीको हुर्मत लिने काम नगरून्। अनियमितताको प्रमाण भए अख्तियारमा उजुरी दिउन्। कर्मचारीले काम नगरे वा समयमा नआए सम्बन्धित मन्त्रालय वा राष्ट्रिय सतर्कता केन्द्रमा खबर गरून्। तर अदालत, संसद र सरकार नै मै हुँ जसरी दादागिरी नदेखाउन्। हामीले बस यति भन्दा स्वघोषित अभियन्ताहरूको टाउको यति दुखेछ कि धन्न अस्पताल नै भर्ना भएको खबर चाहिँ आइपुगेको छैन। औषधि खाएर सही सामाजिक सञ्जालमा हेरि नसक्नुको गाली ओकली राखेका छन्। केही झुण्डलाई परिचालन गरेर धम्की दिइराखेका छन्। हामीलाई कुनै पात्रको विरोध गर्नु छैन, तर जुन प्रवृत्ति मौलाउँदै गएको छ यो चाहिँ घातक छ। आज हामी कार्यक्रममा कसरी उदाउँछन् स्वघोषित अभियन्ता भन्नेहरू र केही नागरिकको भिड किन यिनको पछि लाग्छ त्यो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा सरकारी अड्डामा पीडा बोकेर गएकाहरूले नपाएको न्याय र त्यसले उत्पन्न गर्ने आक्रोश देखाउँदैछौँ, जसले स्वघोषित अभियन्ताहरूको रगरगी बढाउन मद्दत गर्दै आएको छ। वैदेशिक रोजगारीमा जान घरबाट निस्किएका नेपाली पाइला पाइलामा ठगिँदै आएका छन्। घरदेखि एयरपोर्टसम्म पुग्दा र विदेशीको भूमि टेक्दासम्म उनीहरू दर्जनौं ठाउँमा दर्जनौं पटक ठगिसकेका हुन्छन्। विदेशबाट फर्किने बेलामा समेत कैयौं नेपाली दर्दनाक पीडा सहेर स्वदेश फर्किन बाध्य हुँदै आएका छन्। तिनै मध्येको एउटा समूह हो यो। 17 जनाको यो समूहलाई कम्तीमा महिनाको 40,000 रुपियाँ कमाई हुन्छ भन्दै वसुन्धरामा रहेको एमबी ह्युमन रिसोर्स मेन पावर कम्पनीका एजेन्टले 2076 फागुनमा दुबई उडाएका थिए। तर जे कामका लागि जति तलब दिने भनेर पठाइएको थियो त्यस विपरीत उनीहरूलाई काम गर्न लगाइयो। परदेशको ठाउँ भनेर उनीहरू त्यसमा पनि राजी भएर काम गर्न थाले। तर उनीहरूलाई दुबईको उक्त कम्पनीले त्यहाँ पुगेको 1 महिनामै कामबाट निकालिदियो। कम्पनीले निकालिदिएपछि उनीहरूले 8 महिनासम्म कैयौं दिन भोकै बसेर सडकमा गुजारा चलाए। कैयौं दिन भिख मागेर समेत खाए। अन्ततः दूतावासको सहयोगमा उनीहरू 2077 भदौ 26 गते स्वदेश फर्किए। ओभरटाइम यताउति गरेर हामीलाई 1050 सम्म उसले भने हो। टिप्स गर्दै यताउति गरेर तिमीलाई 40, 45, 50 हजारसम्म तिमीहरूले कमाउँछौ भनेर 750 एग्रिमेन्ट गरेर त्यसमा सिग्नेचर गरेर गएको। उहाँ गइसकेपछि 650 को एग्रिमेन्ट पेपर उहाँले देखायो। काम चित्त नबुझ्दथ्यो, तर पनि हामी गरिबी हिसाबले एउटा गइसकेपछि हामी गर्छौँ, खुन पसिना बगाउन तयार छौँ। तर पनि हामी गर्न राजी थियौँ। हामी गर्छौँ भने एकपल्ट गइसकेपछि गर्छौँ भन्ने स्थितिमा हामी पुगेका थियौँ। किनभने यहाँबाट लोन लिएर गइसकेपछि त्यो ऋणको मात्रै तिरेर भए पनि हामी फर्किन्छौँ भन्ने आश्वासन थियो। तर यो त्यति बेलाको सिचुएसनमा हामी चाहिँ सबै कुरा अब त्यागेर हामी रोडमा उत्रेर भिख माग्दै खाँदै गर्ने र त्यस्तो सामाजिक सञ्जालमा भिडियो गएको कारणले गर्दाखेरि अनि सहयोग जुट्यो। त्यस कारणले हामी जीवित सम्पूर्णको सहकार्यले गर्दाखेरि जीवित फर्कियौँ। जब स्वदेश फर्किए त्यसपछि गाउँ गएका उनीहरूलाई साउको ऋणले पिरोल्न थाल्यो। साउले ताकेता गर्न थाले। अर्घखाँची घर भएका यी कृष्ण बहादुर गन्धर्व साउको ऋण तिर्न नसकेपछि गाउँ नै छाडेर परिवार बोकेर तराई पुगे। त्यहाँ पनि खासै गतिलो काम पाएनन्। अहिले उनी भोकै प्यासै एमबी ह्युमन रिसोर्स मेन पावरका एजेन्टलाई दिएको पैसा उठाउन वैदेशिक रोजगार विभाग धाइराखेका छन्। खाली यहाँ जब घर फर्किसकेपछि पनि जहाँबाट हामीले 100 गोडा 3 को हिसाबमा लोन लिएर 1,40,000 भने कोही साथीले 1,55,000 मेन पावरलाई बुझाएर जानुभएको थियो।
र हामी जब खाली हात फर्किसकेपछि तिनी साहुहरू घरमा आएर चाहिँ तनाव दिने धेरै काम लगातार रूपमा चलिरह्यो। अब हामीले पैसा कहाँ दिने कसरी दिने भनेर म त हेर्नुहोस् घरै छोडेर तराईतिर गाउँ नै छोडेर हिँड्न बाध्य भएँ। कुन तरिकाले हुन्छ, कुन पलमा हुन्छ, कुन अप्सन लिएर हुन्छ, प्लिज हाम्रो लगानी फिर्ता गरिदिनुहोस्। साँचो हो, झुटा होइन। हामीले 1,40,000, 1,55,000 र 1 लाख, कोही साथीले 1,25,000 रुपियाँ दिएर विदेश पुगेका थियौँ। कृष्ण जस्तै 17 जना जो दुबईबाट फर्किएका छन्, उनीहरू कसैसँग पनि मेन पावरका एजेन्टलाई पैसा दिएको ठोस प्रमाण छैन। सिधै हातमा प्रति व्यक्ति करिब 1.5 लाख बुझाएका उनीहरू अहिले त्यो पैसा फिर्ता लिन धाइराखेका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल भन्छन्, प्रमाण नभएपछि मैले कसरी कारबाही गरौँ? यही कारण उहाँहरूले पाउने न्यायमा ढिलाइ हुन्छ। यो प्रमाण नलिकन गरिएका कुराहरूले के हुन्छ भने एकातिर वैदेशिक रोजगार धमिलिँदैछ भने अर्कोतिर चाहिँ के छ, तपाईँको के हुँदैछ, यसले चाहिँ नेगेटिभ एप्रोच, गभर्मेन्टप्रतिको एउटा नेगेटिभ एप्रोचतिर हामी गइराखेका छौँ होइन। त्यस कारणले हामीले जुनसुकै कारोबार गर्छौँ, चाहे जुनसुकै, चाहे विद्यार्थीको रूपमा जाउँ, चाहे कामदारको रूपमा जाउँ, चाहे वर्कर्सको रूपमा जाउँ, चाहे तपाईँको घुम्न जाउँ, कसैलाई कुनै चिजको पैसा दिएको छ भने हामीले पैसा चाहिँ लिनैपर्छ, भरपाई चाहिँ लिनैपर्छ। यदि भरपाई लिनुभयो भने त्यो कानुन विपरीत हो भने हामी विदिन आवरमा, घन्टामा, 1 घन्टाभित्र हामी कारबाही गर्छौँ। यो विषयलाई इनेक्टिभ गर्नु छ कि, चिठी काट्नु छ कि, मान्छे बोलाउनु छ कि होइन, हामी बोलाउँछौँ। त्यस कारणले हामीमा यस्तै कुराहरूले गर्दाखेरि समस्या चाहिँ परेको हो र यस्तो नगरिदिनु हुन म सबैलाई चाहिँ अनुरोध गर्छु। यो विषयमा चाहिँ चाहे त्यो मेन पावर कम्पनी होस्, चाहे त्यो व्यक्ति होस्, चाहे त्यो ठगिने होस्, वर्कर्स होस्, सबैले आफ्नो प्रमाण चाहिँ राख्न सक्छ। प्रमाण नहुनु मात्रै कारण होइन, प्रमाण भएकाहरूले पनि बेलामा न्याय नपाएका थुप्रै उदाहरण छन्। यस पछाडिको कारण भने विभागले पक्राउ गरिदेऊ भनेका व्यक्तिलाई प्रहरीले समयमै पक्राउ नगरिदिनु। वैदेशिक रोजगार विभागमा पछिल्लो 6 महिनामा 161 वटा उजुरी परेकोमा जम्मा 58 वटा मात्रै अदालतमा पुगेको छ। अर्थात् प्रहरीले 103 वटा उजुरीमा संलग्न व्यक्तिलाई अझै पक्राउ नै गरेको छैन। करोडौं रुपैयाँ ठगेर फरार भएकालाई प्रहरीले बेलामा पक्राउ नगर्दा न्याय दिन समस्या भएको महानिर्देशक दाहालको भनाइ छ। अब मलाई जहाँसम्म लाग्छ यो पक्राउ नपर्नुमा चाहिँ केही प्राविधिक कारणहरू पनि होलान्, नभेटिएको पनि होला। त्यो चाहिँ अहिले त्यो विषयमा म केही पनि बोल्दिनँ, किनभने एउटा सरकारी निकाय छ अर्को। त्यसले गर्दा यो चाहिँ हो, पक्राउ पर्ने मानिसहरू चाहिँ इन टाइमली पक्राउ नपरेकोले गर्दा हामीलाई चाहिँ यो अनुसन्धानको कुराहरूमा अलिकति गाह्रो परेको छ र दबाब धेरै पनि आइराखेको छ। त्यो विषय चाहिँ हो। वैदेशिक रोजगार विभागले मात्रै होइन, यस्ता विभिन्न कारण देखाएर पीडितलाई समयमै न्याय नदिने र उनीहरूको पीडा बेलैमा सम्बोधन नगर्ने काम धेरैजसो सरकारी कार्यालयबाट हुँदै आएको छ। यो विभागबाट जस्तै समयमै सरकारी कार्यालयमा काम नहुँदा भोग्नुपर्ने शास्ति उति नै पीडादायी छ। यातायात कार्यालयमा गएर दलालको साथ नलिई एकै दिनमा काम सक्छु भन्ने सोच्दै नसोचे हुन्छ। मालपोतमा घुस नदिई कुनै काम गराउँछु भन्ने कल्पनै नगर्दा हुन्छ। राज्यलाई कर तिर्छु भन्दा समेत यहाँ थुप्रै समस्या झेल्नुपर्छ आम नागरिकले। हो, सरकारी कार्यालयको यही रवैयाका कारण पीडित भएकाहरू स्वघोषित अभियन्ताको दैलोमा पुग्छन्। बेलैमा काम नगरिदिँदा यस्ता स्वघोषित अभियन्ताहरू सलबलाउँदै आएका छन्। सरकारी संयन्त्र र राज्य नै कमजोर हुँदा यस्ता कथित अभियन्ताले सरकारी कार्यालयमा छापा मार्ने र कर्मचारीको हुर्मत लिने क्रम बढेको पूर्व प्रशासकहरू बताउँछन्। हो, सरकारी कार्यालयको यही ढिला सुस्ती र समयमा नपाइने न्यायका कारण आम नागरिक पीडित हुँदै आएका छन्। सरकारी संयन्त्रबाट बेलैमा सुनवाई नहुँदा उनीहरू कसरी स्वघोषित अभियन्ता कहाँ पुग्छन् र ज्ञानेन्द्र साई, पुण्य गौतम र हेमराज थापा जस्ताको उदय कसरी हुन्छ, त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा सरकारी कार्यालयमा समयमै नहुने गरेको काम र त्यसकै कारण स्वघोषित अभियन्ताहरूको बढेको रगरगी देखाइराखेका छौँ। जनताको करबाट तलब खाने सरकारी कर्मचारीले राम्रोसँग काम नगरेको साँचो हो। उनीहरूलाई झकझकाउने कुरामा कसैको दुई मत छैन। यातायात कार्यालयमा घण्टौं लाइन लागेर बसेका सेवाग्राहीका आँखै अगाडि कर्मचारीसँगको सेटिङमा दलालले काम गराएर मुसुक्क मुस्कुराउँदै निस्किँदा पारो नतात्ने सेवाग्राही कोही हुँदैन। परिवार पाल्नका लागि खाडी मुलुकमा पुर्याइएका युवाको रगत पसिना
र आशा चुसेर भागेका मेन पावर कम्पनीका मालिकहरू खुलेआम हिँडेको देख्दा कन्पारो नतात्ने कोही हुँदैन। तर यिनीहरूका विरुद्ध आवाज बुलन्द गरिदिने कुनै सरकारी निकाय छैन। उजुरी गर्ने, उजुरी सुन्ने र कारबाही गरी क्षतिपूर्ति भराउने सरकारी संयन्त्र बलियो छैन, जसका कारण ज्ञानेन्द्र साई, पुण्य गौतम, हेमराज थापा जस्ता व्यक्ति स्वघोषित अभियन्ता बन्दै उदाउने गरेका छन्। सरकारी कर्मचारी जनताले तिरेको करबाट तलब र भत्ता खाएर पालिएका हुन्छन्। यो सबैले जानेको र बुझेको कुरा हो। र कुनै सरकारी कर्मचारीले समयमै काम गरेनन्, जनताका समस्या सुनेनन् भने आरोप लगाउने गरिन्छ जनताकै करबाट तलब खाने तर जनताका काम नगर्ने। अहिले विभिन्न स्थानमा देखिएका भिड र आक्रोश पनि यही नै हो, किनभने सरकारी संयन्त्रले राम्रोसँग काम गर्न सकेको छैन, गरेको छैन। जनताका समस्या र गुनासो सुन्ने निकाय नाम मात्रकै छन्, परिणाम निकाल्ने गरी काम गर्न सकिरहेका छैनन्। अनि सरकारी संयन्त्रले राम्रोसँग काम गर्न नसकेपछि त्यो पीडितहरूको समूह यस्तै भिडको पछि लाग्छ। यो कुरा वैदेशिक रोजगार विभागका महानिर्देशक पनि स्वीकार गर्छन्। हामी पनि पारदर्शी हुन सकेका छैनौँ, हाम्रा पनि दोष गुणहरू छन्। हामीले कार्य सम्पादन छिटो गर्न सकेका छैनौँ होला। मसँग 200-250 कर्मचारी छन्, त्यहाँ पनि काहीँ न काहीँ त लुपहोल होला, समस्या त होला होइन। त्यस कारणले यो अङ्ग मात्रै पारदर्शी भएर भएन, सबै अङ्गहरू राज्यका अङ्ग पारदर्शी हुनु पर्यो होइन। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने यहाँभित्र पैसाको ठुलो चलखेल, सबैतिरको चलखेलहरू यो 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 भनेको के छ भने एउटा कामदार पठाउँदाखेरि चाहिँ लाखौँ रुपियाँको डिल भएको देखिन्छ यहाँ, जहाँ कि त्यो इलिगल छ होइन। त्यसले गर्दा हामी सरकारी संयन्त्रहरू अलिकति बलियो भइदिउँ भनेदेखि, सरकारी संयन्त्रले निगरानी बलियो तरिकाले गरिदियो भनेदेखि यस्ता खालका जो ठगी खाने भाँडो लिएर बसेका छन् नि अहिले, यिनीहरूले चाहिँ बजारमा छोड्नै पर्छ। हो, जब सरकारी संयन्त्रले जनताका समस्या र गुनासा सुन्दैनन् त्यसपछि आक्रोश बढ्दै जान्छ र उनीहरू अभियन्ताहरूको पछाडि दौडिन बाध्य हुन्छन्। अनि ती अभियन्ताहरू चाहिँ केही थान DSLR क्यामेरा बोकेर सरकारी अड्डाहरूमा छापा मार्न र छड्के गर्न पुग्छन् अनि थर्काउँछन् सरकारी कर्मचारी र हाकिमलाई। मात्रै खाने काम जस्तो देख्यो के हो त्यो के छ भने अब के गर्ने भाइ, अब हामी यो कुर्सीमा बसेपछि तलब खानु पर्यो भाइ होइन। यो भिडले ती जनताका समस्या र गुनासा सम्बोधन गर्ने होइनन्, तर पनि यी पात्रहरू आवाज पुर्याउने माध्यम बनेका छन्। फरक यति छ, सूचना पाउने विधि र कानुन एकातिर छ। उनीहरू फौजी शैलीमा कार्यालयमा पुगेर कोठा कोठा चहार्ने र कर्मचारी र हाकिमको सातो खाने काम गरिरहेका छन्। अनि पीडामा परेका आम जनतालाई भने ती पात्र नै प्यारो लाग्छन्, किनभने जनताका पीडा सुन्न समेत नचाहने ती सरकारी कर्मचारीहरू युट्युबर सहित पुगेका अभियन्ताले सातो खाएको देख्दा मनको शान्ति नै सही। केही क्षण त खुसी भएकै छन्। 10 सेकेन्डको हस्ताक्षर मात्रै गरेर हुने कागजलाई समय सकियो भनेर भोलि आउनु भन्ने सरकारी कर्मचारी कार्यालय 11 बजे पुग्दा केही बोल्न पनि नपाउने भन्ने हुनै सक्दैन। त्यसकारण पनि नेगेटिभ रिपोर्टिङ अर्थात् बेथितिको विषय नेपाली समाज र मिडियामा ट्रेन्डिङ न्युज बनेका छन्। त्यही विषयलाई समाउँदा जनसमर्थन पनि पाउने भएपछि ज्ञानेन्द्र साई, हेमराज थापा लगायतका पात्रहरू उदाउँदै जान्छन्। तपाईँ को हो? सरकारी कर्मचारी हो कि होइन? सरकारी कर्मचारी नेपालको संविधानले के भन्छ? जनताको सेवक हो, तपाईँ मालिक हो। 10 बजेर 20 मिनट गयो, 1 महिनादेखि मान्छे लाइन लागेको छ। ल हजुर जानुहोस्। अब हजुरको म काम रोक्दिनँ। माफी होइन, अक्षरमा ठोक्छौँ हामी, सबै ठाउँ ठोक्छौँ। आफूलाई नेपाल बनाउन लागि परेको युवा बताउने युवा हेमराज थापाले वैदेशिक रोजगार विभागका महानिर्देशकलाई कुर्सीबाट निकाल्ने धम्की दिँदा प्रधानमन्त्रीलाई समेत निकाल्न सक्ने ताकत भएको प्रतिक्रिया दिएका छन्। यसको अर्थ र कारण भनेको सरकारी कर्मचारी बेकममा नै छन् भन्ने मानसिकताबाट माथि उठ्न नसक्नु पनि हो, जसले गर्दा असल सरकारी कर्मचारी पनि मारमा परिरहेका छन्। केन्द्रदेखि प्रदेशसम्मका मन्त्रालय, विभाग र कार्यालयहरूमा एकपछि अर्को अपारदर्शिता र चलखेल छन्। खुरुखुरु जनताका काम गर्नुपर्ने सरकारी कार्यालय र कर्मचारी जसले पैसा दिन्छन् उनको मात्रै काम गर्न थालेपछिको नियति र परिणाम हो यो।
जुन जिम्मेवारी रेस्पोन्सिबिलिटीका साथ तपाईँ बसिराख्नु भएको छ त्यसको रेस्पोन्सिबिलिटी वहन नगरे जस्तो देख्यो क्या। अब त्यो तपाईँलाई के लाग्छ होइन, तपाईँले त्यो वहन गरे जस्तो लाग्छ कि लाग्दैन? केही दिन अघि मात्रै जनता टेलिभिजनको बाइलाइन टोली यातायात कार्यालयहरूमा पुग्दा कर्मचारीकै सेटिङमा खुल्ला घुस लेनदेनको दृश्य कैद भयो। जुन कुराको प्रमाण कार्यालय प्रमुखलाई देखाउँदा उल्टै घुस्या कर्मचारीको बचाउमा लागेका थिए हाकिम। हजुरको यो कर्मचारीले पैसा लिएर दलालको हातबाट पैसा लिएर कुनै सेवाग्राहीलाई अरू सेवाग्राहीलाई बाहिर लाइनमा राखेर उहाँले भित्रबाट काम गरिराख्नु भएको छ। उहाँलाई के कारबाही हुन्छ? क्यामेरामा भनिदिनुहोस् जनतालाई। अब उहाँलाई पहिला म स्पष्टीकरण लिन्छु। यो हो के? चिन्नुभयो तपाईँको कर्मचारी आफूले चिन्नुभयो? यो अलि मैले चिन्न सकिनँ, गाह्रो भयो मलाई त। यी र यस्तै घटना र दृश्यहरूका कारण सरकारी कर्मचारी र कार्यालयप्रति सेवाग्राही र जनता रुष्ट छन्। सरकारी कर्मचारी भनेको घुसिया नै हो भन्ने जबरजस्त मानसिकता आम सेवाग्राहीमा बढ्दो छ। त्यसकारण यस्ता अभियन्ता बन्न रुचाउनेले सरकारी कर्मचारीको हुर्मत लिँदा रमाउने जमात पनि ठुलै छ। अझ त्यही विषय भिडियोमा आएपछि आफूलाई सेलिब्रिटी भएको देख्ने अभियन्ता अझ चर्को स्वरमा देशको बागडोर नै आफ्नै कब्जामा रहेको झैँ गरी थर्काउन उद्धत बन्न थालेका छन्। हामी नेपाल बनाऊ भनेर लागिरहेका छौँ सर। प्रष्ट कुरा तपाईँले सक्नुहुन्न भने हामी यो कुर्सीबाट निकाल्छौँ। राष्ट्रिय सतर्कता केन्द्रका प्रवक्ता ज्ञानराज सुवेदी पनि आम जनता र सेवाग्राहीले खबरदारी गर्न पाउने कुरा स्वीकार गर्छन्। कुनै सरकारी निकायमा अनियमितता र भ्रष्टाचार भयो भने आम नागरिक वा अभियन्ताले त्यसको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र वा सम्बन्धित जिल्लाको सिडिओलाई गर्न सक्छन्। त्यसपछि सरकारी निकायसँगै नागरिक वा अभियन्ता पनि सो कार्यालयमा पुगेर अनुगमन गर्न सक्छन्। तर आफै अनुगमनको नाममा कर्मचारीको हुर्मत लिने काम गर्न भने पाइँदैन। त्यो गैर कानुनी कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र केही हदसम्म राष्ट्रिय सतर्कता केन्द्रले समेत त्यस्तो अवस्थामा छापा हान्न पाउँछ। नागरिक निकायले, नागरिक समाजले छापा हान्न पाउने अधिकार नेपालको कानुनमा छैन। नागरिक निकायले नागरिक अनुगमन, नागरिकको तर्फबाट गर्न सक्ने अनुगमन, निगरानी गर्न सक्नुहुन्छ। नागरिक निकायले चाहिँ छापा हान्न सक्नुहुन्न। छापा हान्ने विधि पनि छ, प्रक्रिया पनि छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा सरकारी संयन्त्रले गतिलो काम नगर्दा बढेको सो घोषित अभियन्ताको रगरगी र विधि र प्रक्रिया मान्न आग्रह गर्दा उनीहरूले दिएको धम्की देखाइराखेका छौँ। राज्य बलियो नभएपछि, सरकारी संयन्त्रले गतिलो काम नगरेपछि आम नागरिक यसले गरिदिन्छ कि उसले गरिदिन्छ कि भन्दै दुनियाँको दैलो चाहार्न बाध्य हुन्छन् र यस्तै बाध्य नागरिकको व्यवस्थाबाट फाइदा लिँदै सो घोषित अभियन्ता बनाउँदाहरू सक्रिय भएका छन् हाम्रो देशमा। हामीले यी अभियन्तालाई सरकारी कार्यालयमा बेलैमा काम नभएको, कर्मचारी नआएको, अनियमितता भएको कुरा सम्बन्धित ठाउँमा राख्नुस्, विधि प्रक्रिया मान्नुस् भन्दा पुरै धम्की दिँदै हिँडिराखेका छन्, भनिराखेका छन्। अब हाम्रो आँखा तँतिर सोझिन्छ। सरकारी कार्यालयमा हुने अनियमितताको छानबिनको लागि प्रमाणसहित उजुरी दिने ठाउँ छन्। समयमा काम नभए गुनासो गर्ने ठाउँ छ। समयमा कर्मचारी नआए तिनलाई तह लगाउने निकाय पनि छ र ती सबै सरकारी निकायमा हरेक नागरिकले उजुरी गर्न सक्छन्। तर त्यस विपरीत हुल बाँधेर सरकारी कार्यालय कब्जा गर्ने र कर्मचारीको हुर्मत लिने काम जसरी भइरहेको छ त्यो तरिका ठिक भएन भनेर मंगलबार जनता टेलिभिजनको कार्यक्रम बाइलाइनमा केही घटना र त्यस्ता प्रवृत्तिलाई लिएर समाचार प्रसारण भयो। त्यस समाचारपछि आफूलाई सामाजिक अभियन्ता र उनका समूहका सदस्यहरूले धम्कीपूर्ण भाषा प्रयोग गर्दै भौतिक आक्रमण गर्ने सम्मको चेतावनी दिएका छन्। मंगलबार प्रसारित कार्यक्रमपछि आफूलाई अभियन्ता बताउने ज्वाला सङ्ग्रौलाले सामाजिक सञ्जाल फेसबुक मार्फत हामीलाई धम्की दिएकी छिन्। उनले लेखेकी छिन्, यो जनता टेलिभिजनको मान्छेले हेमराज, ज्ञानेन्द्र र ज्वालालाई के सोचेको रहेछ? हामीले यो देशका गरिब र निमुखाको पक्षमा बोल्दै गर्दा हामीलाई बेरोजगार भन्ने तिम्रो हैसियत के हो? हामीलाई अराजक भन्ने तिम्रो क्षमता के हो?
पख तिम्रो आय स्रोत हामी खोज्छौँ। अब सरकारी कार्यालयमा तेर्सिएको हाम्रो क्यामेरा अब तिमीतिर तेर्सिनेछ, किनकि तिमी पनि दलालको जुठो खाने मतियार रहेको पुष्टि तिम्रै भाषाबाट भयो। वेट। मङ्गलबार कार्यक्रम प्रसारण भएपछि सामाजिक सञ्जालहरूमा यी र यस्ता प्रशस्तै धम्की आएका छन्। फेसबुकमा र युट्युबमा आएका कतिपय प्रतिक्रियाहरू त हेर्न र भन्न सक्ने हैसियतका छैनन्। कतिपय प्रतिक्रियाहरू अश्लील र मार्ने सम्मका धम्कीपूर्ण छन्। त्यस्तै कार्यक्रममा समेटिएका अर्का पात्र ज्ञानबहादुर शाहीले पनि हामीलाई सभ्य शैलीमा धम्की दिएका छन्। हाम्रा संवाददातालाई शाहीले यस्तो म्यासेज पठाएका छन्। बधाई छ बहिनी, एक दिन मिडियाका मालिकले तलब दिएन भन्दै रुँदै हामी कहाँ आउनु नपरोस्, यही शुभकामना छ। त्यस्तै अभियन्ता भनेका अर्का पात्र हेमराज थापाले पनि सामाजिक सञ्जाल फेसबुकमा हामीले प्रसारण गरेको कार्यक्रमको लिङ्क सेयर गर्दै आफू बेरोजगार नभएको जवाफ दिएका छन्। उनले लेखेका छन्, जनताको काम गरेन, युवालाई दुःख दियो भने प्रधानमन्त्रीले समेत गल हत्याइन्छ, कुर्सीबाट लखेटिन्छ। जनताभन्दा ठुलो ताकत संसारमा केही छैन। अहिले मेरो तेस्रो डिग्रीको थेसिस चल्दैछ। बेरोजगार भनेर झुटो समाचार फैलायो, जनता टिभीले गलत प्रचार गर्दैछ। सामाजिक सञ्जालमा एकै व्यक्तिले 17वटासम्म प्रतिक्रिया लेखेर गाली गलौज गरेका छन्। केही युट्युबरले आफ्नै च्यानलबाट समेत नकारात्मक प्रतिक्रिया दिएका छन्। सूचना पाउने सबै नागरिकको अधिकार हो, जुन कुरा संविधानमै उल्लेख छ। तर सूचना लिने तरिका र विधि हुन्छ। प्रक्रिया पुर्याएर सूचना माग्नुपर्छ र सम्बन्धित निकायले दिनुपर्छ। तर हुल हुज्जत गरेर सरकारी कार्यालय र अस्पतालका कोठा कोठामा पुगेर कर्मचारी र डाक्टरलाई धम्काउने, कुटपिट गर्ने यो कस्तो अभियान हो? कस्ता अभियन्ता हुन्? बाँकेको भेरी अस्पतालमा डाक्टरमाथि नै कुटपिट भएपछि ज्ञानेन्द्र शाहीको समूहमा रहेका एक सदस्य पक्राउ परेका छन् र उनीमाथि अभद्र व्यवहारमा म्याद थप गरिएको छ। शिव सुवेदी नामको चाहिँ एकजना अभियन्ताको एउटा सदस्यले चाहिँ त्यहाँ डाक्टर साहबलाई चाहिँ गिरफ्तार गर्नुभएको छ। उहाँलाई चाहिँ हामीले अभद्र व्यवहार अन्तर्गत चाहिँ हामीले मुद्दा प्रहरीले मुद्दा दायर गरेको छ। यो 10 दिनको चाहिँ म्याद थप भएको छ। काठमाडौँमा प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले वैदेशिक रोजगार विभागमा भएको घटनालाई नजिकबाट हेरेको भन्दै यस विषयमा गृह मन्त्रालयका सचिवलाई जानकारी गराएको बताएका छन्। गृह सचिवलाई पनि मैले भने, यो सचिव बैठकमा उठाएर हरेक मन्त्रालयले आफ्नो कर्मचारी, आफ्नो माताहतको कर्मचारीलाई टाइटमा राख्ने, सेवा प्रवाह दिने, अनि अब त्यो बाहिरको मान्छेहरू अब गोलले गर त्यसो गर्न पाउँदैन। यो कुरो सञ्चार मन्त्रालय मार्फत पनि अब त्यो युट्युबरहरूको हो, तिनीहरूलाई चाहिँ अनुगमन गर्ने, नियन्त्रण निगरानी गर्ने, नियमन गर्नुपर्छ भनेर मैले कुरा राखिसकेका छु सचिवले। सरकारी संयन्त्रको अनुगमन सरकारी संयन्त्रले गर्छ। अब बाहिरको मान्छेले चाहिँ अब सूचना माग्न पाउँछ, त्यसरी अब अनुगमन गर्ने अधिकार हुँदैन। अब त्यस्तो गर्छ भने सम्बन्धित निकायले नियमन गर्नु पर्यो। दायाँ बायाँ कर्मचारीमाथि हातपात यताउति भयो भने अब शान्ति सुरक्षाको दृष्टिले हामीले पनि हेर्छौँ। नेपाल सरकारका पूर्व सचिव शङ्कर प्रसाद कोइराला पनि जनताले सूचना लिन पाउने तर हुल बाँधेर जबरजस्ती गर्ने नभई प्रक्रिया पुरा गरेर जानुपर्ने बताउँछन्। सार्वजनिक सूचनाहरू, सेवा प्रवाह गर्ने सूचनाहरू, होइन, सेवाग्राहीले पाउनुपर्ने सूचनाहरू, यस्ता कुराहरू चाहिँ त हामीले देयर एन्ड देयर तत्कालै चाहिँ सूचना चाहिँ प्रवाह गर्नु चाहिँ पर्छ। त्यो कुरोमा चाहिँ विशेष गरेर कार्यालय प्रमुख, होइन, सूचना अधिकारीहरू उहाँहरूले चाहिँ ध्यानुपर्छ। र उहाँहरूले सूचना दिनुभएन भने फेरि त्यो हाम्रो सूचना आयोग छ नि, होइन, त्यो आयोगमा गएर उजुरी दिने, त्यसले चाहिँ सम्बन्धित कर्मचारीलाई चाहिँ अथवा कार्यालय प्रमुखलाई चाहिँ बोलाउने, सचेत गराउने र सूचना दिनको लागि बाध्य गराउने, यस्ता कानुनी प्रक्रियाहरू पनि छन्। प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष गोपाल बुढाथोकी पनि क्यामेरा तेर्साउने सबै पत्रकार नहुने भन्दै अहिले पत्रकारिताको नाममा अराजकता बढेको बताउँछन्। पत्रकारको जिम्मेवारी के हो, मेरो दायित्व के हो भन्ने कुरा तपाईँको नबुझेर पनि कतिपय साथीहरू बुम बोक्दै चाहिँ तपाईँको चोटाकोठा गरेका होलान्, होइन। तर म आम पत्रकारहरूलाई के आह्वान गर्छु भने सूचना लिनुहोस्। सूचना लिनु पाउने तपाईँको हक चाहिँ तपाईँको संविधानले पनि ऐनले पनि तपाईँको स्थापित गरेकै छ। तर पत्रकार आचार संहिताभित्र रहेर तपाईँहरू चाहिँ आफ्नो चाहिँ कर्म गर्नुहोस् भनेर म भन्छु। युट्युबरको पछि लागेर चर्चामा आएका सो घोषित अभियन्ता भन्नेहरू तिनै युट्युबरको खेतीपाती चलाइदिन हरेक दिन अनेकन हरकत गर्दै आएका छन्।
पीडितलाई न्याय दिलाउन र सरकारी कर्मचारीलाई जिम्मेवार बनाउन विधि प्रक्रिया अनुसार भूमिका खेल्न सुझाव दिँदा धम्की दिइराखेका छन्। स्वघोषित अभियन्ताहरू के कुरामा प्रश्न हुन् भने भिडले न्याय दिँदैन। सस्तो चर्चाका लागि डुली घुमी हिँड्दैमा सरकारी कार्यालय सुध्रिनेवाला छैन। यसका लागि राज्य र सरकारी संयन्त्रलाई जिम्मेवार बनाउन जरुरी छ। हौस् त, आजलाई सरकारी संयन्त्रले गतिलो काम नगर्दा कसरी जन्मिन्छन् स्वघोषित अभियन्ता भन्नेहरू र तिनको दादागिरी कसरी बढ्छ भन्ने प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।